नेपाल दर्पणमा साथी राधा ढुङ्गानासँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। अराजकता चाहनेहरूले आन्दोलन गरिरहेको प्रधानमन्त्री ओलीको आरोप। 23 गते काठमाडौँमा आमसभा गर्ने। ओली समूहको प्रदर्शनमा संविधान विरोधीहरू मात्रै सहभागी हुने प्रचण्डको जिकिर। प्रतिनिधि सभा विघटनको विरुद्धमा काठमाडौँमा मार्च पास गर्ने नागरिक अगुवामाथि प्रहरीको हस्तक्षेप। निरङ्कुशताको विरुद्धमा तेस्रो जनआन्दोलन शुरू भएको लेखक वाग्लेको दावी। जुन तरिकाले हामीमाथि दमन भयो, मेरो आफ्नै कुरा गर्ने हो भने अब तेस्रो जनआन्दोलन सुरु भयो। शेयर बजार लगातार उकालो लाग्दै आज 16 अङ्कले बढेर 2424 बिन्दुमा। गएको 20 वर्षमा मौसमजन्य विपदबाट विश्वभर झण्डै 4,80,000 जनाको ज्यान गयो। जलवायु परिवर्तनले मानव अस्तित्व नै खतरामा पारेको चेतावनी। र प्रदेश 2लाई हराउँदै नेपाल पुलिस प्रधानमन्त्री कप क्रिकेटको सेमी फाइनलमा। महिला फुटबलमा चन्द्रपुरद्वारा चौदण्डीगढी पराजित। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौं पूरा खबर। प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा अराजकता चाहनेहरूले आन्दोलन गरिरहेको जिकिर गर्नुभएको छ। दाङको लालमटियामा भएको आमसभालाई सम्बोधन गर्दै ओलीले शान्ति र समृद्धिको नारा दिएर देशमा अराजकता निम्त्याउने काम भइरहेको टिप्पणी गर्नुभयो। आफूहरूले कसैलाई पनि कारबाही नगरेको भन्दै ओलीले प्रचण्ड नेपाल समूहलाई गल्ती सच्याएर आउन पनि आग्रह गर्नुभएको छ। यसअघि राप्ती गाउँपालिकाको सिसनिया र गडबा गाउँपालिकाको महादेवा जोड्ने राप्ती नदीमा बनेको नेपालकै दोस्रो लामो पक्की पुलको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले देशमा देखिएका प्रतिकूलतालाई हटाएर विकासको लहर चलेको दावी गर्नुभएको थियो। ओलीले विकासको लहरलाई कोरोना भाइरसको महामारीले समेत रोक्न नसकेको दावी गर्नुभयो। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाको केपी शर्मा ओली पक्षले माघ 23 गते काठमाडौँ जनसभा गर्ने भएको छ। ओली समूहको बागमती प्रदेश संगठन कमिटिका अध्यक्ष आनन्द प्रसाद पोखरेलले वर्तमान राष्ट्रिय राजनीतिक परिस्थितिको वास्तविकता नागरिकलाई जानकारी गराउने उद्देश्यले 23 गते काठमाडौँको रत्न पार्कमा जनसभा गर्न लागि बताउनुभयो। जनसभाको लागि बागमती प्रदेशका 13 जिल्लाका कार्यकर्ता र जनप्रतिनिधिलाई काठमाडौँ ल्याउने ओली समूहको तयारी छ। यसैबीच नेपाल कम्युनिस्ट पार्टीको प्रचण्ड नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काठमाडौँमा ठूलो आन्दोलन गर्नुपर्ने बेला आएको बताउनु भएको छ। पेरिस डाँडामा प्रदेश नम्बर 2 का अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रचण्डले माघ 9 गतेको भन्दा पनि विशाल प्रदर्शन 28 गते हुने र यसले प्रतिगामीहरूको चेत खुलाउने दावी गर्नुभयो। आफूहरूको पक्षमा जनलहर देखेर ओली समूह आत्तिएको र त्यसको काउन्टरमा प्रदर्शन गर्न लागेको, तर ओली समूहको र्याली पञ्चहरूको भन्दा फरक नहुने प्रचण्डको जिकिर छ। ओली पक्षको प्रदर्शनमा संविधान विरोधी मात्रै सहभागी हुने प्रचण्डले बताउनुभयो। कार्यक्रममा अर्का अध्यक्ष माधव कुमार नेपालले आफूहरूको लडाईँ गलत विचारको विरूद्ध भएको बताउनु भएको छ। पार्टीभित्र पद र कुर्सीको हानाथाप भएको नभई पार्टीलाई विचार, विधि, पद्धति र राम्रो कार्यशैलीमा अघि बढाउनुको निम्ति र गलत विचारको विरूद्धको भएको उहाँको भनाइ छ। यो पदको मारामार होइन, कुर्सीको हानाथाप होइन। पार्टीलाई विचारबाट चलाऊ, विधिबाट चलाऊ, राम्रो कार्यशैली अवलम्बन गरौं, क्रान्तिकारी पार्टीको रूपमा अगाडि बढाऊ, पार्टीलाई व्यवस्थित बनाऊ, उपयुक्त जिम्मेवारी दियो, योग्यताको छानबिन गरौं, मूल्याङ्कन गरौं। पार्टीभित्रको विवाद हो, तर उहाँ कुनै पनि अनुशासनमा बस्न नचाहने, उहाँ गति छाडा मान्छे। यसैबीच सभामुख अग्निप्रसाद सापकोटाले संसदले सरकारलाई सहयोग गरेन भन्ने कुरामा सत्यता नभएको बताउनु भएको छ। अन्तरपार्टी महिला सञ्जालले संसदको बैठक सुरु गर्न माग गर्दै बुझाएको ध्यानाकर्षण पत्र बुझ्दै सभामुख सापकोटाले प्रतिनिधि सभाले कहिल्यै पनि सरकारलाई असहयोग नगरेको बताउनु भएको हो। उहाँले संसदमा एक दिन पनि सत्तापक्ष र प्रतिपक्ष कसैले पनि सरकारको विरोध गरेर सरकारले दिएको बिजनेसमाथि प्रभाव नपारेको बताउनु भएको हो। बडो प्रष्टसित भन्न चाहन्छु कि पछिल्लो वर्ष अधिवेशन जुन हामीले सञ्चालन गर्यौं त्यो बहुआयामिक महत्त्वका साथ सफलतापूर्वक सम्पन्न भएको छ। हामीले संविधान संशोधन गरेर नक्सा पास गर्यौं, त्यो सायदै अभूतपूर्व एकता थियो। त्यसैगरी यो पनि तपाईहरुलाई म स्पष्ट पार्न चाहन्छु, संसदभित्र न प्रतिपक्षले न कुनै मान्य सदस्यहरूले कुनै खालको अवरोध गर्नुभएको थिएन।
प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय सार्वजनिक कार्यक्रममा दिएका अभिव्यक्तिहरूप्रति नेपाली कंग्रेसले आपत्ति जनाएको छ। कंग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले आज विज्ञप्ति मार्फत संसद विघटनको विरोध गर्नेहरू देश विरोधी हुन् भनेर प्रधानमन्त्री ओलीले दिएको अभिव्यक्तिमा कंग्रेसको आपत्ति रहेको बताउनुभयो। सर्वोच्च अदालतमा भइरहेको बहसलाई प्रधानमन्त्रीले तमासाको संज्ञा दिनु अदालतको स्वतन्त्र विवेकलाई कुण्ठित गर्ने प्रयास भएको प्रवक्ता शर्माको भनाइ छ। विवादास्पद र आपत्तिजनक अभिव्यक्ति दिने प्रधानमन्त्रीको प्रवृत्ति लज्जास्पद भएको कंग्रेसको भनाइ छ। संसद विघटनको असंवैधानिक कदम विरूद्ध देशव्यापी रूपमा उठेका विरोधका स्वरहरूलाई देशद्रोही भनेर गैर जिम्मेवार ढंगले लान्छित नगर्न र अपमानित गर्ने ढंगले अभिव्यक्ति नदिन प्रधानमन्त्रीलाई कंग्रेसले चेतावनी दिएको छ। यसैबीच गृहमन्त्री रामबहादुर थापाले प्रतिनिधि सभा विघटनको मुद्दामा अदालतले फैसला ढिलो गरेमा चुनावको मिति सर्न सक्ने संकेत गर्नुभएको छ। कालीकोटमा भएको कार्यक्रममा गृहमन्त्री थापाले प्रतिनिधि सभा विघटनको मुद्दा अदालतमा विचाराधीन रहेकोले यो विषय अदालतको फैसलामा भर पर्ने बताउनुभयो। वैशाखमा चुनाव गराउन सरकार तयारी अवस्थामा रहे पनि अदालतको फैसला रहेको र ढिला भएमा मिति सर्न सक्ने गृहमन्त्री थापाको भनाइ छ। अदालतले सरकारको निर्णय सदर गर्ने थापाको विश्वास छ। यस्तै चुनाव चिन्ह र पार्टीका विषयमा निर्वाचन आयोगले पुरानै पार्टीलाई निरन्तरता दिएकोले आउँदो चुनावमा पार्टीको नाम र चुनाव चिन्ह कसको हुने भन्ने बारेमा थप समस्या देखिन सक्ने गृहमन्त्री थापाको भनाइ छ। यसैबीच प्रतिनिधि सभा विघटनको विरूद्धमा मार्चपासमा रहेका नागरिक अगुवामाथि प्रहरीले बल प्रयोग गरेको छ। मार्चपास गर्दै प्रधानमन्त्री निवास बालाटार अगाडि जाने क्रममा प्रहरीले टंगालको भाटभटिनी नजिकै लाठीचार्ज र पानीको फोहरा हान्दा 13 जना घाइते भएका छन्। लेखक तथा विश्लेषक नारायण वाग्ले, चिकित्सा शिक्षा सुधारका अभियन्ता गोविन्द केसी, लेखक युग पाठक, सञ्जीव उप्रेती लगायत संयौं व्यक्ति मार्चपासमा सहभागी भएका थिए। शान्तिपूर्ण आन्दोलनमा प्रहरीले लाठी तथा पानीको फोहरा हानेर दमन गरेको भन्दै अभियन्ताले सरकारको चर्को आलोचना गरेका छन्। कार्यक्रममा लेखक नारायण वाग्ले सरकारले शान्तिपूर्ण आन्दोलन गर्नेहरूमाथि बल प्रयोग गरेर निरङ्कुशता प्रमाणित गरेको र यो कदमले नागरिकलाई सड़कमा आउन झनै बाध्य बनाएको बताउनु भएको छ। उहाँले अब नागरिकले ओली तन्त्रको विरूद्धमा तेस्रो जनआन्दोलन गर्ने र त्यसको शुरूआत भइसकेको बताउनु भएको छ। शान्तिपूर्ण रूपमा हामी गरिरहेको छौँ। धर्ना दिनलाई हामीले भद्र अवज्ञा जुन आन्दोलन लिड गरिरहेको थियौँ, बढ दमन बिना सूचना, कसैलाई सूचना छैन, हामीले कुनै बल प्रयोग गर्दैछौँ। हाम्रो साथीहरू ढुङ्गा पनि दिँदैन। तर जुन तरिकाले हामीमाथि दमन भयो, मेरो आफ्नै कुरा गर्ने हो भने अब तेस्रो जनआन्दोलन सुरु भयो। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले अदालतलाई प्रभाव पार्न प्रयास गरिरहेको भन्दै त्यसको विरोधमा बालुवाटारमा प्रदर्शन गर्ने मानव अधिकार तथा शान्ति समाज नेपालका अध्यक्षसहित 26 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रधानमन्त्री निवास बालुवाटार अगाडि प्रदर्शन गरिरहेको अवस्थामा मानव अधिकार तथा शान्ति समाज नेपालका अध्यक्ष कृष्ण पहाडी, सभापति उत्तम पुरासनी लगायत 26 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पछिल्लो 24 घण्टामा देशभर 339 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा संक्रमण पुष्टि हुनेको संख्या 2,69,789 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 401 जना निको भएसँगै कोरोना संक्रमण निको हुनेको संख्या 2,64,538 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 10 जना कोरोना संक्रमितको ज्यान गएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2,011 पुगेको छ। अहिले नेपालमा 3,240 जना सक्रिय संक्रमित रहेका छन्। यसैबीच पर्सीदेखि शुरू हुने कोरोना विरुद्धको खोप अभियानको लागि आज सबै प्रदेशमा खोप पुगेको छ। आज 7वटै प्रदेशको भण्डारण केन्द्रहरूमा खोप पुगेको स्वास्थ्य मन्त्रालयका खोप सेवा शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतमले जानकारी दिनुभयो। 4,30,000 जनालाई लक्षित गरेर पहिलो चरणमा लगाइने खोप प्रदेशबाट जिल्ला जिल्लामा पठाउन थालिएको प्रमुख शर्माको भनाइ छ। यसैबीच प्रदेश नम्बर 2 मा कोरोना विरुद्धको खोप सबै जिल्ला सदरमुकामबाट एकैसाथ शुरू गरिने भएको छ। आज जनकपुरमा बसेको प्रादेशिक कोरोना संकट व्यवस्थापन समितिको बैठकले पर्सी 8वटै जिल्ला अस्पतालबाट खोप अभियान शुरू गर्ने निर्णय गरेको हो। प्रदेश नम्बर 2 मा पुगेका 34,000 भाइल खोप भोलिसम्म सबै जिल्लाका स्टोरमा पठाइने समितिले जनाएको छ। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
तपाईँ अहिले रेडियो मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले अराजकता चाहनेहरूले आन्दोलन गरिरहेको प्रधानमन्त्री ओलीको आरोप, 23 गते काठमाडौँमा आमसभा गर्ने, ओली समूहको प्रदर्शनमा संविधान विरोधीहरू मात्रै सहभागी हुने प्रचण्डको जिकिर, प्रतिनिधि सभा विघटनको विरुद्धमा काठमाडौँमा मार्च पास गर्ने नागरिक अगुवामाथि प्रहरीको हस्तक्षेप, निरङ्कुशताको विरुद्धमा तेस्रो जनआन्दोलन सुरु भएको लेखक नारायण वाग्लेको दाबी लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी खबर। शेयर बजार परिसूचक नेप्से आज पनि बढेको छ। नेप्से 16.04 अंकले बढेर 2440.87 बिन्दुमा पुगेको छ। आज बैंक, व्यापार, निर्जीवन बीमा र अन्य समूहको शेयर बढेको छ भने जलविद्युत, विकास बैंक, होटल, फाइनान्स लगायत समूहको शेयर घटेको छ। बैंक समूहको शेयर 25 अंकले, व्यापारको 90 र निर्जीवन बीमा समूहको शेयर 79 अंकले बढेको छ। आज 208 कम्पनीका 1,92,85,000 किता शेयर 8 अर्ब 90 करोड़ 35 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नेपाल लाइफ इन्सुरेन्सको 60 करोड़ 37 लाख रुपैयाँको शेयर किनबेच भएको छ। आज नागरिक लगानी कोषका शेयर धनीले 10% र अरू 5वटा कम्पनीका लगानीकर्ताले 9% भन्दा धेरै कमाएका छन्। समग्र बजार बढी पनि श्री इन्भेस्टमेन्ट फाइनान्सका शेयर धनीले झण्डै 7% गुमाएका छन्। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले चुनावमा हुने खर्चलाई फजुल खर्चको रूपमा चित्रण नगर्न आग्रह गर्नुभएको छ। नेपाल चेम्बर अफ कमर्सले आज काठमाडौँमा गरेको कार्यक्रममा अर्थमन्त्री पौडेलले छिटो चुनाव गरेर सरकारले फजुल खर्च बढाउन खोजेको रूपमा मध्यावधि चुनावलाई चित्रण नगर्न आग्रह गर्नुभएको हो। निर्वाचन लोकतन्त्रको प्राण केही अघि भयो भन्दैमा हामी अट्टहास मान्नुपर्ने आकाश खसे जस्तो ठान्नुपर्ने अवस्था छैन। हाम्रो संविधानको प्रबन्ध अनुरूप हामी केही अगाडि मध्यावधि निर्वाचनमा जाँदैछौँ। वैशाख 17 र 27 गते निर्वाचन हुँदैछ र मलाई के लाग्दछ भने निर्वाचनमा हुने खर्चलाई यो कतिपयले फजुल खर्चको रूपमा पनि चित्रण गरेका छन्। म त्यसो ठान्दिनँ। निर्वाचन परिचालनका निम्ति खर्च हुँदाखेरि स्वाभाविक रूपमा आर्थिक क्रियाकलापमा पनि एक प्रकारको चाहिँ त्यसले मद्दत नै पुर्याउनेछ। चुनाव प्रयोजनको लागि खटाइने कर्मचारीलाई हुने भुक्तानी र अन्य खर्चले बजारलाई चलायमान बनाएर सहयोग गर्ने अर्थमन्त्री पौडेलको भनाइ छ। संविधानको प्रभावकारी कार्यान्वयन मार्फत राजनीतिक स्थायित्व कायम गर्दै समृद्धितर्फ देशलाई लैजाने बाटोमा सरकार रहेको पनि अर्थमन्त्री पौडेलको भनाइ छ। चुनावले राजनीतिक स्थायित्व र स्थिरतालाई खण्डित गर्यो भन्ने बुझाइ गलत भएको पनि उहाँले बताउनुभयो। 5 वर्षमा हुनुपर्ने चुनाव छिटो वा ढिलो हुँदा राजनीतिक स्थायित्वलाई प्रतिकूल प्रभाव पार्यो भन्ने अर्थमा बुझ्न नहुने अर्थमन्त्री पौडेलको भनाइ छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले स्थानीय विकास साझेदारी कार्यक्रम अन्तर्गत चालू आर्थिक वर्षका कार्यक्रम कार्यान्वयन गर्न पालिकाहरूलाई पत्राचार गरेको छ। हिजोको सचिव स्तरीय निर्णय अनुसार पत्राचार गर्दै मन्त्रालयले यसअघि जिल्ला समन्वय समिति मार्फत प्राप्त योजनाका आधारमा पालिकाहरूमा विनियोजन भएको रकमको योजना कार्यान्वयनका लागि भनेको छ। 695 वटा पालिकाका लागि छुट्याएको 6 अर्ब 7 करोड़ रुपैयाँ सम्बन्धित पालिकामा पठाएर मन्त्रालयगत बजेट सूचना प्रणालीमा अहिलेसम्म प्रविष्ट भइसकेको मन्त्रालयले जनाएको छ। सांसदहरू मार्फत जाने बजेट भएकाले संसद विघटनपछि कार्यक्रम नै प्रभावित हुने हो कि भन्ने आशंका भइरहेका बेला मन्त्रालयले कार्यान्वयन गर्न भनेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले पशुपतिनाथको मन्दिरमा विशेष पूजासहित 1.25 लाख दीप प्रज्वलन गर्नुभएको छ। विश्व शान्ति एवं राष्ट्र कल्याणको संकल्प गर्दै उहाँले पशुपतिनाथमा पूजा गर्नुभएको पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव प्रदीप ढकालले जानकारी दिनुभयो। उहाँले पशुपति क्षेत्रका गतिविधिका बारेमा पनि जानकारी लिनुभएको छ। पशुपति क्षेत्रलाई विश्वको वैदिक सनातन धर्मावलम्बीको पवित्र स्थलका रूपमा विकास गर्न उहाँले कोषका पदाधिकारीलाई निर्देशन दिनुभएको छ। विशेष पूजाका अवसरमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री भानुभक्त ढकाल, प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर राजन भट्टराई तथा काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद रिजाल पनि सहभागी हुनुभएको थियो। पशुपति क्षेत्रमा प्रधानमन्त्री ओलीलाई कोषका सदस्य सचिव ढकाल, कोषाध्यक्ष डाक्टर मिलन कुमार थापा र कोष सञ्चालक परिषदका सदस्य लगायत कर्मचारीले स्वागत गरेका थिए। प्रदेश नम्बर 1 मा घुमौं पूर्व प्रदेश नम्बर 1 अभियान शुरू भएको छ। पर्यटन पुनरुत्थान एवं प्रवर्धनका लागि प्रदेशका पर्यटन व्यवसायी र नेपाल पर्यटन बोर्डले जनकपुरबाट घुमौं पूर्व
प्रदेश नम्बर 1 अभियान शुरू गरेको हो। अभियान अन्तर्गत जनकपुर, चितवन, पोखरा, लुम्बिनी र पाल्पाका पर्यटन व्यवसायीहरूबीच छलफल गरिनेछ। नेपाल पर्यटन बोर्डका कार्यकारी प्रमुख डाक्टर धनञ्जय रेग्मीले अन्तर्राष्ट्रिय पर्यटन बजारमा प्रचलित व्यवसायी बीचको व्यवसाय प्रवर्धन गरिने छलफल B2B लाई नेपाली मोडेलमा प्रदेशको तहमा व्यापक बनाउने उद्देश्यले अभियान सञ्चालन गरिएको बताउनुभयो। गन्धर्व संस्कृतिका धरोहर लोक कलाकार धनबहादुर गायकको निधन भएको छ। छाती र फोक्सोमा समस्या देखिएपछि मणिपाल शिक्षण अस्पताल पोखरामा उपचारका क्रममा उहाँको निधन भएको हो। 2021 सालमा पोखरा महानगरपालिका वडा नम्बर 16 बाटुले चौरमा जन्मिनुभएका गायक यो दाजुको मिरमिरे आँखा, बेली र चमेली लगायतका अजर अमर गीतका सर्जक हुनुहुन्थ्यो। गन्धर्व गायनका चर्चित गायक झलकमान गन्धर्वका भान्जा गायकले 2066 सालमा झलकमान गन्धर्व राष्ट्रिय लोकबाजा सारङ्गी संरक्षण पाठशालाको स्थापना गरेर गन्धर्व संस्कृति संरक्षणमा सक्रिय बन्नुभएको थियो। यति बेला हिमाली जिल्लाका खेतबारी र डाँडापाखा सेताम्बे हिउँले ढाकिन्थे। यस वर्ष हिउँ नपर्दा डाँडापाखा उराट लाग्दा र खेतबारी मरूभूमि जस्ता भएका छन्। हिउँले ढाकिएका जमिनमा रसिलो माटो अनि खेतबारीमा मल भिज्नाले बाली फस्टाउने मनाङका किसान बताउँछन्। सधैँ जसो मंगिरको पहिलो हप्तादेखि हिउँ पर्न शुरू हुने यस जिल्लामा अहिले माघ महिना सकिन लाग्दा समेत हिउँ देख्न पाइएको छैन। किसान याङडु गुरुङले भन्नुभयो, विगतमा मंगिर शुरू नहुँदै डाँडाकाँडा हिउँले सेताम्बे हुन्थ्यो। चारैतिर सेता हिमाल टल्किन्थे। केही वर्ष यता भने हिउँ कम पर्न थालेको छ। यसपालि हिमपात नहुँदा सेता हिमाल काला पत्थरमा परिणत भएको छ। संसद विघटनका विरुद्ध परेका रिटमाथि संवैधानिक इजलासमा आज पनि सुनवाई भएको छ। 13 वटा रिट निवेदनहरूमाथि अघिल्लो आइतबारदेखि संवैधानिक इजलासमा निरन्तर सुनवाई भइरहेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवारा तथा न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेज बहादुर केसीको संवैधानिक इजलासमा सुनवाई भइरहेको हो। संसद विघटन विरुद्धका रिटमाथि 300 भन्दा धेरै कानून व्यवसायीले बहस गर्नेछन्। आज वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रधानमन्त्री र उहाँका समर्थकहरूसँग अर्को पनि संविधान छ कि क्या हो भनेर व्यङ्ग्य गर्नुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 5 गते प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। संसद विघटनलाई अवैधानिक भन्दै सर्वोच्चमा 13 वटा रिट दायर भएका छन्। रोल्पाको सिंचाई विकासका लागि चालू आर्थिक वर्षमा 8 करोड़ 51 लाख बजेट परिचालन गरिने भएको छ। संघीय सरकारको सशर्त कार्यक्रम अन्तर्गत 1 करोड़ 83 लाख र प्रदेश सरकारको विभिन्न शीर्षकमा 6 करोड़ 68 लाख बजेट आएको जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय रोल्पाले जनाएको छ। यस वर्ष जिल्लामा संघीय सरकारको 7 मध्ये 3 वटा र प्रदेश सरकारको 14 मध्ये 9 वटा सिंचाई आयोजना सञ्चालनमा रहेको सिंचाई विकास डिभिजन कार्यालय रोल्पाका प्रमुख पुरुषोत्तम प्रसाद उपाध्यायले बताउनुभयो। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज, नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। नेपाल दर्पणमा अब बाँकी खबर। दोलखाको कालिन्चोक गाउँपालिका वडा नम्बर 8 सुनखानीको माझी र बादी बस्तीमा पहिलो पटक खानेपानी सेवा पुगेको छ। यसअघि आधा घण्टा हिँडेर तामाकोशी नदीको पानी बोक्ने माझी र बादी समुदायले सामुदायिक विकास मंच नेपाल दोलखाले कालिन्चोक नगरपालिका र अन्य संस्थाको सहकार्यमा घर घरमै धारा पुर्याइदिएको छ। 32 घरधुरी रहेको माझी बस्तीमा 16 लाख रुपैयाँ तथा 62 घरधुरी रहेको बादी बस्तीमा 21,96,000 रुपैयाँको लागतमा खानेपानीका सेवा पुगेको हो। यस्तै सुनखानीकै भीमसेन टोल छहरा खानेपानी तथा सरसफाई आयोजना मार्फत 28 घरधुरीलाई खानेपानी वितरण भइरहेको छ। म्याग्दीका धेरैजसो पालिकाका कार्यालय भाडाका घरबाट सञ्चालन हुँदै आएका छन्। बेनी नगरपालिका र धौलागिरी गाउँपालिकाको कार्यालय सरकारी भवनबाट सञ्चालनमा आएको छ भने मालिका, मंगला, रघुगंगा र अन्नपूर्ण गाउँपालिकाको कार्यालय भाडाका घरमा राखिएको छ। यस्तै जिल्लाका 13 वटा वडा कार्यालय पनि अझै भवनविहीन छन्। प्युठानको सरुमानी गाउँपालिका वडा नम्बर 2 दरभानमा अम्बा र ड्रागन फ्रुटको व्यावसायिक खेती शुरू भएको छ। दरभानको केशर बहादुर गुरुङ, दाङका हिरामणी पौडेल र रूपन्देहीका खुमानन्द भूषालले साझेदारीमा अम्बा र ड्रागन फ्रुटको व्यावसायिक खेती शुरू गर्नुभएको हो। आफूहरूले शुरूमा 1300 बोट अम्बा र 1200 बोट ड्रागन फ्रुटका बिरुवा रोपेको कृषक केशर बहादुर गुरुङले जानकारी दिनुभयो। सर्लाहीको कविलासी नगरपालिका 20 ग्रामबाट सब डिभिजन वन कार्यालय मूर्तियाले
38 क्युफिट काठको सालको काठ बरामद गरेको छ। जानकीनगर साझेदारी वनबाट अवैध कटान गरी तस्करले परालमा लुकाएर राखेको 11 थान अवैध सालको गोलिया आज बरामद गरिएको सब डिभिजन वन कार्यालय मूर्तियाका सशस्त्र वन रक्षक जमदार अम्बर बहादुर पाखरिनले जानकारी दिनुभयो। रोल्पामा राष्ट्रिय दलित संग्रहालय बन्ने भएको छ। देशभरका दलित समुदायको कला संस्कृति परम्परागत रीतिरिवाज झल्काउने उद्देश्यले संग्रहालय निर्माणको काम थालिएको हो। रोल्पा नगरपालिका 6 कोट गाउँमा राष्ट्रिय दलित संग्रहालय बन्ने संग्रहालयबाट दलित समुदायको अध्ययन अनुसन्धान गर्न र उनीहरूको सिपबाट थप उद्यम सिर्जना गर्न सकिने दलित संग्रहालय निर्माण उपभोक्ता समितिका अध्यक्ष कर्मलाल परियारले बताउनुभयो। महोत्तरीमा टिप्परले ठक्कर दिँदा 2 जनाको ज्यान गएको छ। औरही नगरपालिका 4 कठुधारमा टिप्परले ठक्कर दिँदा औरहीका गुड्डु नदाफ र बलवा नगरपालिकाका प्रमोद रामको घटनास्थलमै ज्यान गएको छ। यस्तै पृथ्वी राजमार्ग अन्तर्गत धादिङको बाँदरे मोडमा जीप र मोटरसाइकल ठोकिँदा 1 जनाको ज्यान गएको छ। दुर्घटनामा मोटरसाइकलको पछाडि बसेका काठमाडौँको गुर्जुधाराका पूजन खड्काको ज्यान गएको प्रहरीले जनाएको छ। मेरो पनि भन्नु छ। यस वर्षको हिउँदमा हिउँ र पानी निकै कम पर्दा परेको प्रभावका बारेमा उज्यालोको फेसबुक पेजमा तपाईँले लेख्नुभएका विचार र प्रतिक्रियालाई आजको मेरो पनि भन्नु छमा समेटेका छौं। केशव कटेलको प्रतिक्रिया छ, पानी नपर्दा धुलोका कारण वरिपरि भएको घाँस गाई बस्तुले खान छाडिसके। पानीको मुहान अझै सुक्ने खतरा छ। धुवा धुलोका कारण रुगाखोकीसँगै अन्य श्वास प्रश्वास सम्बन्धी समस्याबाट गुज्रनु परेको छ। आगलागीको सम्भावना उत्तिकै छ। यो विश्व तापमानमा भएको वृद्धिको कारण पनि यस वर्षको मौसम प्रतिकूल भएको हो कि लामो खडेरीका कारण यसबाट प्रत्यक्ष रूपमा किसान र अप्रत्यक्ष रूपमा सम्पूर्ण देश नै समस्यामा परेको छ। मनोहर कडरिया लेख्नुहुन्छ, हिउँदे वर्षा नहुँदा गहुँ, तोरी, तरकारी, आलु, फलफूल लगायतका बालीमा प्रत्यक्ष असर गरेको छ। पशुपालनको लागि हरियो घाँसको समस्या भएको छ भने मूल सुक्दा खानेपानीको हाहाकार हुन थालेको छ। झकास डाँगीको सुझाव छ, अझै पनि पानी परेन भने देशमा खाद्यान्नको अभाव हुन सक्छ। यसकारण अब वैकल्पिक उपाय अपनाई सरकारले किसानका समस्या समाधान गर्नुपर्छ। सरकारको ध्यान चुनावमा भन्दा पनि किसानमा हुनु पर्यो। गगन कुमार रावललाई चिन्ता लागेको छ। उहाँ भन्नुहुन्छ, पानी नपर्दा सबै खेतीबालीको उत्पादनमा कमी आउने निश्चित नै छ। अब के गरी छाक टार्ने हो त्यही चिन्ताले सताएको छ। अनि रुद्र लामिछाने व्यङ्ग्यात्मक शैलीमा लेख्नुहुन्छ, प्रधानमन्त्री ओलीले नारायणी नदीको पानीले सिंचाई गरिदिइहाल्नुहुन्छ नि, किन चाहियो आकाशे पानी? विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। नेपाल दर्पणमा अब विदेशका खबर। यस शताब्दीको पहिलो 20 वर्षमा विश्वभर मौसमी घटना जोडिएका प्राकृतिक प्रकोपबाट झण्डै 4,80,000 मानिसको ज्यान गएको छ। जर्मन वाच संस्थाले सार्वजनिक गरेको मूल्याङ्कन प्रतिवेदन अनुसार 20 वर्षमा विपदले विश्वभर झण्डै 25 खर्ब 60 अर्ब डलर बराबरको आर्थिक क्षति पुगेको छ। खास गरी विकासशील देशहरूले सामना गर्नुपरेका आँधी, बाढ़ी र तातो हावा जस्ता जलवायु सम्बन्धी विपदले ठूलो संख्यामा मानिसको ज्यान जानको साथै आर्थिक क्षति भएको हो। प्रतिवेदनले जलवायु परिवर्तनले मानवको अस्तित्वमा नै खतरा उत्पन्न गराइरहेको देखाएको समाचार संस्था एएफपीले जनाएको छ। जलवायु परिवर्तन अनुकूलताका प्रभावकारी योजना नभएको र असर बढाउने क्रियाकलाप भने बढ़िरहेकाले तत्काल कदम नचालिए अर्को 20 वर्षमा अवस्था जटिल हुने प्रतिवेदनले चेतावनी दिएको छ। नेपाल दर्पणमा अब केही खेल खबर। नेपाल पुलिस क्लब प्रधानमन्त्री 1 दिवसीय पुरुष क्रिकेटको सेमी फाइनलमा प्रवेश गरेको छ। काठमाडौँको मुलपानी मैदानमा प्रदेश 2 लाई 4 विकेटले हराउँदै पुलिस अन्तिम 4 मा पुगेको हो। प्रदेश 2 ले दिएको 170 रनको लक्ष्य पुलिसले 38 ओभरमा 6 विकेट गुमाएर भेटायो। पुलिसको जितमा अनिल शाहले 47 र कुशल भुर्तेलले 43 रन बनाए। प्रदेश 2 का विवेक यादव र कुमार थापाले 3-3 विकेट लिए। आजको नतिजासँगै समूह बीबाट बागमती र पुलिस सेमी फाइनलमा पुगेका छन् भने सुदूरपश्चिम लुम्बिनी र प्रदेश 2 बाहिरिएका छन्। आज कीर्तिपुरमा भएको खेलमा सशस्त्र प्रहरीको एपीएफ क्लबले त्रिभुवन आर्मी क्लबलाई 6 रनले हराएको छ। एपीएफले दिएको 241 रनको लक्ष्य पछ्याएको आर्मीले 50 ओभरमा 8 विकेट गुमाएर 234 रन मात्रै बनाउन सक्यो। आर्मीको लागि अनिल मण्डलले सबैभन्दा धेरै 45 रन बनाए। एपीएफका कमल ऐरीले 3 र भुवन कार्कीले 2 विकेट लिए। यसअघि एपीएफले सुमित महर्जनको 46 र सुभाष खकुरेलको 38 रन मद्दतमा 240 रन बनाएको थियो। नेपाल आर्मीका हरि चौहान एक्लैले 5 विकेट लिएका छन्। आजको जितसँगै एपीएफ 8 अङ्क सहित समूह
ए को विजेता बनेको छ। आर्मी पनि उपविजेता बन्दै सेमी फाइनलमा पुगेको छ। समूह एबाट कर्णाली, प्रदेश 1 र गण्डकी बाहिरिएका छन्। सेमी फाइनलमा एपीएफले नेपाल पुलिस र आर्मीले बागमती प्रदेशसँग खेल्नेछ। राष्ट्रिय महिला लीग फुटबलमा रौतहटको चन्द्रपुर नगरपालिकाले उदयपुरको चौदण्डीगढी नगरपालिकालाई हराएको छ। इन्फा कम्प्लेक्स साधुबाटोमा भएको खेलमा चन्द्रपुरले चौदण्डीगढीलाई 7-1 गोलले हराएको हो। चन्द्रपुरको लागि सविता राणा मगरले ह्याट्रिक गरिन् भने रजनी थोकरले 2 तथा दिल कुमारी राणा मगर र सुनिता भोलानले 1-1 गोल गरिन्। प्रतियोगितामा चन्द्रपुरको यो पहिलो जित हो। चौदण्डीगढीले अहिलेसम्म अंक बटुल्न सकेको छैन। र श्रीलंकासँगको दोस्रो टेस्ट क्रिकेट इंग्ल्यान्डले 6 विकेटले जितेको छ। गालेमा श्रीलंकाले दिएको 164 रनको लक्ष्य इंग्ल्यान्डले चौथो दिन 4 विकेट गुमाएर भेटायो। उसका लागि डोम सिब्लीले 56 र जोस बटलरले 46 रन बनाए। श्रीलंकालाई दोस्रो पारीमा 126 रनमा अल आउट गरेपछि इंग्ल्यान्डले 164 रनको सामान्य लक्ष्य पाएको थियो। दोस्रो टेस्ट जितेसँगै इंग्ल्यान्डले 2 खेलको श्रृंखला क्लिन स्वीप गरेको छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। अराजकता चाहनेहरूले आन्दोलन गरिरहेको प्रधानमन्त्री ओलीको आरोप। 23 गते काठमाडौँमा आमसभा गर्ने ओली समूहको प्रदर्शनमा संविधान विरोधीहरू मात्रै सहभागी हुने प्रचण्डको जिकिर। प्रतिनिधि सभा विघटनको विरुद्धमा काठमाडौँमा मार्च पास गर्ने नागरिक अगुवामाथि प्रहरीको हस्तक्षेप। निरङ्कुशताको विरुद्धमा तेस्रो जनआन्दोलन सुरु भएको लेखक नारायण वाग्लेको दावी। शेयर बजार लगातार उकालो लाग्दै आज 16 अङ्कले बढेर 2424 बिन्दुमा। गएको 20 वर्षमा मौसमजन्य विपदबाट विश्वभर झण्डै 4,80,000 जनाको ज्यान गयो। जलवायु परिवर्तनले मानव अस्तित्व नै खतरामा पारेको चेतावनी। र प्रदेश 2ले हराउँदै नेपाल पुलिस प्रधानमन्त्री कप क्रिकेटको सेमी फाइनलमा महिला फुटबलमा चन्द्रपुरद्वारा चौदण्डीगढी पराजित। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी राधा ढुङ्गाना र अर्जुन पोखरेल पनि बिदा हुन्छौं। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।